कांग्रेस केन्द्रीय कार्य समिति को बैठक आज अपनी बस्ते भातृ एवं शुभेच्छुक संगठन का विषय में ठोस निष्कर्ष निकालने तैयारी। हिंदू धर्मावलंबी आज कुशे औंसी संगे बाबू को मुख हेने दिन विशेष सम्मान का साथ मनाऊ। उच्च जनघनत्व एवं प्राकृतिक स्रोत को दोहन का कारण काठमाडौं वातावरणीय हिसाब से जोखिम में रहकर भन्दै सचेत रहना विज्ञ को सुझाव। शक्तिशाली आंधी को पूर्वानुमान पछि अमेरिका को फ्लोरिडा में आपतकाल घोषणा र श्रीलंका भ्रमण में रहकर नेपाली युवा टोली ने आज स्थानीय चिल मोरियन्स क्लबसंग अंतिम अभ्यास खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरी का साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज सक्ने तयारी गरिएको छ। छलफलका लागि तय भएका 14 एजेन्डाको निष्कर्ष निकाल्दै गत असार 22 गतेबाट सुरु भएको बैठक आज सक्ने तयारी भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजे बस्नेछ। राजनैतिक प्रस्तावमाथि शीर्ष नेताहरूको धारणासँगै भ्रातृ तथा शुभेच्छुक संगठनका विषयमा पनि निचोड निकाल्दै बैठक सक्ने गरी तयारी भइरहेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनु। भ्रातृ संगठनको विधान सम्बन्धी प्रस्तावमा पनि ठोस निष्कर्ष निकाल्ने सो पार्टीले जनाएको छ। यसअघि हिजो बसेको बैठकमा सहमहामन्त्री प्रकाश शरण महतले राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्तावमा आज शीर्ष नेताहरूले धारणा राखेपछि बाँकी रहेका विषयका छलफल पनि आजै सक्ने कंग्रेसको तयारी छ। कंग्रेसको राजनैतिक प्रस्तावले संवैधानिक निकायहरूमा अनावश्यक दबाव सृजना गरी स्वतन्त्र र निष्पक्ष काम गर्ने अवस्था अन्त्य भएको भन्दै त्यसलाई रोक्न सरकारलाई आग्रह समेत गरेको छ। भाद्र कृष्ण औंसीका दिन आज घर घरमा पवित्र कुश भित्र्याएर कुशे औंसी पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीले वर्षभरि घर घरमा गर्ने देव कार्य एवं पितृकार्यका लागि आवश्यक पर्ने कुश आजैका दिन भित्र्याएर पूजा गर्ने चलन छ। आजका दिन बिहानै पुरोहितले मन्त्र उच्चारण सहितको कुश यजमान कहाँ पुर्याउने र यजमानले पुरोहितलाई यथाशक्य सिधा दान गर्ने चलन रहेको छ। घरमा कुश राख्नाले परिवारमा सुख शान्ति र समृद्धि कायम रहने धार्मिक विश्वास छ। वैदिक हिन्दू धर्मावलम्बीले कुश तुलसी पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप माने पूजा गर्ने गर्दछन्। यसैबीच आजकै दिन छोराछोरीले आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्ने चलन छ। यसै कारण आजको दिनलाई बाबुको मुख हेर्ने दिन र पितृदिवस समेत मानिन्छ। पितृदेवो भव भन्ने शास्त्रीय मान्यता अनुसरण गर्दै आजको दिन बाबुलाई मिठो मसिनो खाना दिएर र दिवंगत पिताका नाममा तर्पण श्राद्ध र सिधा दान गर्ने चलन रहेको छ। काठमाडौँको उत्तरपूर्वी भेगस्थित बागमती चन्द्रमती र सूर्यमती नदीका सङ्गम स्थलस्थित गोकर्णेश्वर र रसुवाको बेत्रावती लगायतका स्थानमा आज दिवंगत पिताका नाममा तर्पण श्राद्ध र सिधा दान गर्नेको भिड लागेको छ। यसैबीच कुशे औंसीको अवसरमा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रिय विभूति एवं युवा कवि मोतीराम भट्टको 153 जन्म जयन्ती आज विभिन्न साहित्यिक कार्यक्रम आयोजना गरी मनाइँदैछ। भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। श्रृङ्गार रसमलाई केन्द्रबिन्दुमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका भट्टले कथा नाटक र निबन्ध समेतको रचना गरेका थिए। उनैले आदिकवि भानुभक्त आचार्यको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्राएका थिए। भट्टलाई माध्यमिककालीन नेपाली शृङ्गारिक साहित्यका प्रणेता पनि मानिन्छ। उच्च जनघनत्व एवं प्राकृतिक स्रोतको दोहनका कारण इन्डोनेसिया सरकारले केही साता अघि मात्रै राजधानी जकार्ताबाट बोनेरो सहरमा सार्ने निर्णय गर्यो। लगभग इन्डोनेसिया जस्तै वायु प्रदूषण र जलस्रोतमा आएको कमीको मारमा रहेको काठमाडौँको समेत सोही दुरावस्था निम्तिन सक्ने प्रति सचेत हुनुपर्नेमा वातावरणविदहरूले सुझाएका छन्। यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालयका वातावरण विज्ञान केन्द्रीय विभागका प्राध्यापक डाक्टर मदन कोइरालालाई काठमाडौँमा जकार्ताकै अवस्था उन्मुख भएको हो त भनी सोधेका छौँ। गत श्रावण 28 गते काठमाडौँ उपत्यकाको पानीको स्रोत र यसको वैकल्पिक व्यवस्थापन बारे भन्ने एउटा विषयगत अन्तर्क्रिया गरेको, त्यसमा केही विषय विज्ञहरूले एउटा तथ्याङ्क पेश गर्नुभएको थियो। काठमाडौँको हामी क्यारिङ क्यापेसिटी भन्छौँ र अहिले जमिन भूसतह मुनिबाट निकालिने पानीको हिसाब गर्दा आजको मितिमा काठमाडौँ उपत्यकाको जमिन वार्षिक 3 इन्चदेखि 15 इन्च
सम्म भाषिरहेको छ भन्ने तथ्याङ्क त्यहाँ पेश गरिएको थियो विधिगत दिशामा। त्यही अनुपात हामी आधार मान्ने हो भनेदेखि त इन्डोनेसियाको राजधानी जकार्तामा जे बिहोरियो हामी त्यो बाटोमै छौँ जस्तो लाग्छ। जमिन मुनिको पानी सहित वायु प्रदूषण लगायतका कारणले पनि काठमाडौँ सहर बस्न लायकको नहुने अवस्था हुन सक्छ त्यसो भए। यसपटक विश्व वातावरण दिवस जुन 5 काठमाडौँको वायु प्रदूषणलाई आधारित मानेर केही वैज्ञानिक प्रकाशनहरू भएको छन्। जर्मनीमा कार्यरत नेपाली वैज्ञानिकहरू पनि त्यसमा सम्मिलित हुन्छ, जसले के भन्छ भने हाल नेपालीहरूको औषध आयु केन्द्रीय तकनिकी विभागले प्रकाशित गरे अनुसार करिब करिब 70 वर्ष छ प्रयोग समय चाहिँ 69.8 भन्छ। तर काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तरलाई आधार मान्यो भने काठमाडौँ वासीहरूको वायु प्रदूषण सिर्जित आयु चाहिँ वार्षिक 4 वर्षको दरले घटेको छ औषध आयुमा नि। भन्नाले यी चाहिँ वैज्ञानिक सूचकले देखाएको कुराहरू, हामी चाहिँ यसलाई विश्वास गर्छौँ विज्ञानमा काम गर्ने मान्छेहरू, हामी स्वस्थ नागरिक बसिरहेको छैनौँ यहाँ। संविधानले जे सुनिश्चित गराएको छ त्यो हिसाबमा हामी स्वस्थ वातावरणमा छैनौँ। अब के सजगता अप्नाउने त नेपाल सरकारको तर्फबाट के अप्नाउने, त्यसै गरी सर्वसाधारणले आफ्नो स्थानबाट पनि सुरक्षित रूपमा वातावरणीय प्रभाव कम गर्नलाई आफूलाई प्रदूषणले कम असर पुर्याउनलाई के सजगता अप्नाउने होला? पहिला त हामी नागरिक नै सजग हुनु पर्यो होइन। हामीले सास फेर्ने अक्सिजनको विकल्प छैन, सरकारले कार्यक्रम त ल्याएको छ, सडक छेउमा बिरुवाहरू लगाइएको छन्, फेरि अक्सिजन उठ धेरै अक्सिजन निष्कासन गर्ने बिरुवाहरू नै लगाइएको देखिन्छ। घरमा पनि पाएसम्म हरियालीहरू कायम गर्दा राम्रो। अनि अलि हामी पानीमा चाहिँ हामी अलिक फोरी छौँ नेपालीहरू। अहिले पनि हामी खोला नालाहरूमा थुप्रै अभियानहरू छन्, बागमती विष्णुमती दबीखोला सफाई अभियानहरू, राति चाहिँ हामी तबक्क बाइकमा गाडीमा फोहोर घरमा निस्केको फोहोर लगाएर खोला भाग्छौँ। यो कुरा चाहिँ आफूलाई नै असर गर्छ भनेर हामी आफूप्रति इमान्दार रहेर फोहोर चाहिँ सिर्जना नगरे हुन्थ्यो। गरिकन पनि गर्नु पर्यो, सजाय पनि गर्नु पर्यो। ठुलो कुरो हामीले कसैले फोहोर फाल्दै गरेको देख्यौँ भनेदेखि त्यो फोटो खिचेर अहिले त सार्वजनिक सञ्जालहरूमा हालिदिए पनि मान्छेलाई अलिकति राज हुन्थ्यो होला। राज्य र सशस्त्र द्वन्द्वरत पक्षले बलपूर्वक बेपत्ता पारिएका नागरिकको अझै पनि खोजी हुन सकेको छैन, उनीहरूलाई न्याय दिनका लागि भन्दै गठित विभिन्न आयोगले पनि पीडितको पक्षमा ठोस जानकारी दिन नसकेको आरोप पनि खेपिरहेका छन्। बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा आज हामीले बेपत्ता पारिएकाहरूको जवाफदेही निगरानी समूहका अभियन्ता र मानवाधिकार कर्मी चरण प्रसाईसँग कुराकानी गरेका छौँ। विश्व शान्ति सम्झौताले बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक 60 दिनभित्रमा गर्ने भनेर 2063 साल मङ्सिर 5 सम्झौता गरेको थियो, तर 13 वर्ष पुग्न लाग्दाखेरि पनि बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ अवस्था सार्वजनिक भएको छैन। बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा कतिजना जति बलपूर्वक बेपत्ता पारिएको तथ्याङ्क हामीसँग छ? बेपत्ता सम्बन्धी छानबिन जुन आयोग बन्यो त्यसमा 3,000 जतिको चाहिँ डाटा सङ्कलन गरेको छ। आइसिआरसीमा तपाईँको 1,320 डाटा उहाँहरूले दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगमा करिब 1,000 जति छ। त्यस्तै इन्सेक लगायत अन्य सङ्घ संस्थाहरूमा पनि त्यो 1,000 हाराहरूमा चाहिँ त्यो डाटाहरू देखिन्छ। अहिलेसम्म उहाँहरू कहाँ हुनुहुन्छ के हुन्छ भनेर परिवारजनहरूलाई थाहा नभएको अवस्था तपाईँको तथ्याङ्कहरूले देखाउँछ। अब सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पनि गठन गरेको छ, विभिन्न तवरले चाहिँ उनीहरूको खोजी कार्य भइरहेको पनि भन्छ, फेरि काम नभएको जस्तो पनि देखिन्छ। अधिकार कर्मीहरूले नझकझकाएको हो या मानव अधिकार आयोग नि जवाफदेही नभएको हो? त्यसमा छानबिन गरेर अन्तिम किनारामा पुर्याएर चाहिँ वास्तवमा दोषीहरू को हुन्, बेपत्ता परिएका घटनाहरूको ट्रेन्डहरू के हो, सरकारले के गर्नुपर्छ भनेर त उसले त्यो एउटा रिपोर्ट सरकारलाई बुझाउनु पर्थ्यो, र त्यो अहिलेसम्म उसले गर्न सकेन। त्यो आयोग नै माथि नै एउटा प्रश्नबाचक चिन्ह लागिरहेको छ, र यसरी नै तपाईँको संक्रमणकालीन न्यायलाई नपुन्याउने जुन उसको रणनीति छ त्यो अन्तर्गत यो अहिलेको अवस्था फसिरहेको जस्तो लाग्छ। यो छानबिन आयोगको अविश्वसनीयताका बीचमा तपाईँहरूको जवाफदेही निगरानी समिति पनि छ, तपाईँहरूले के काम गर्दै हुनुहुन्छ? अहिले बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको पक्षमा सरकारले के गरिदियोस्, अब के गर्नुपर्छ भन्ने सुझाउनुहुन्छ? सही निष्कर्षमा पुर्याउनलाई, सही परिणाम दिनलाई, पीडितहरूलाई न्याय दिनलाई, सत्य तथ्य जानकारी दिनको निम्ति यो प्रक्रिया चाहिँ सही ढङ्गबाट अगाडि बढोस् बारम्बार के अनुरोध गरिरहेको छु भन्नुहुन्छ भने सत्य निरूपण तथा मेलमिल आयोग ऐन जुन हो त्यो ऐन संशोधन गरेर मात्र आयोगहरू गठन भयो भने यी आयोगलाई चाहिँ तपाईँको पीडितहरू, हामी मानवाधिकार कर्मीहरू, राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्र संघ, अन्तर्राष्ट्रिय समुदाय सबैले नै सहयोग गर्छन्, तर सरकारले चाहिँ सुनेको नसुनेको जस्तो गरिरहेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको फ्लोरिडामा क्याटेगोरी 4 आँधीको खतराको पूर्वानुमान सहित आपतकाल घोषणा गरिएको छ। आगामी सोमबार फ्लोरिडाको एटलान्टिक कोस्टमा पुग्ने आँधी निकै शक्तिशाली हुने पूर्वानुमान गरिएको छ। सोही अवस्थालाई मध्यनजर गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पोल्यान्ड भ्रमण समेत रद्द गर्नुभएको छ। आँधीले फ्लोरिडास्थित नासाको रकेट प्रक्षेपण केन्द्रमा समेत क्षति पुर्याउने भन्दै सजग गराइएको छ। हाल क्याटेगोरी 1 गतिमा रहेको आँधी 137 किलोमिटर प्रति घण्टाको गतिमा फ्लोरिडातर्फ बढिरहेको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसंग। श्रीलंकामा अर्को साता शुरू हुने अन्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली युवा टोलीले आज स्थानीय चिल मोरियन्स क्लबसँग अन्तिम अभ्यास खेल खेल्दैछ। कोलम्बो स्थित क्लबको मैदानमा नेपाली समयअनुसार बिहान 10:15 खेल शुरू हुनेछ। पहिलो अभ्यास खेलमा सिंहलेस क्रिकेट क्लबको 23 वर्ष मुनिको टोलीसँग 3 विकेटले पराजित भएको नेपाली युवा टोलीले हिजो भएको दोस्रो अभ्यासमा शानदार जित हात पारेको थियो। श्रीलंकाको फर्स्ट क्लास क्रिकेट टिम बादुरालियालाई 80 रनले हराउँदै नेपालले श्रीलंका भ्रमण सुखद बनाएको हो। आजको अभ्यास खेलपछि नेपाली टोलीले आइतबार र सोमबार नेट अभ्यास गर्ने तयारी गरेको छ। एसिया कप क्रिकेटमा नेपालले भदौ 20 गते आयोजक श्रीलंकासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले भदौ 22 गते बंगलादेश र अन्तिम खेलमा भदौ 24 गते युएईसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह एमा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत रहेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।